नमस्कार, यो भिडियो हेर्दै गर्नुभएको सम्पूर्णलाई ह्याप्पी कृष्ण जन्माष्टमी। आजको दिन चाहिँ म खिर बनाउन जाइरहेको छु। फर्स्ट टाइम बनाउन लगाएको हो, अनि एक लिटर दुध ल्याएको थियौँ। हामी जम्मा जम्मा दुईजना छौँ भाइर म, भाइर मलाई पुग्छ भनेर। अनि यो चामल चाहिँ 15-20 मिनट अगाडि नै भिजाएर राखेको थिएँ। त्यसरी राख्नु पर्दो रहेछ, टिकटकमा रेसिपी हेरेको थिएँ अनि त्यहीबाट बनाउन लगाएको। मैले ल्वाङ र मरिचको पेस्ट चाहिँ अघि नै नै अगाडिबाटै हालिसकेको थिएँ, अनि एकछिन दुधलाई उबाल्न दिएँ, अनि त्यसपछि चामल नि हालेँ। त्यसपछि मैले चिनी चाहिँ यति रेडी गरेको थिएँ, अनि त्यसपछि यो चिनी चाहिँ धेरै नै बढी भएको जस्तो लागिरहेको थियो के, तर लास्टमा चाहिँ त्यत्रो बढी पनि भएको होइन रहेछ, ठिकै भएको रहेछ। मैले फर्स्ट टाइम पकाउँदैछु नि त, त्यही भएर केहीको मलाई अड्कल थिएन, यत्तिकै गेस गर्दै पकाएको हो सबै कुरा। अनि त्यसपछि मैले ड्राई फ्रुट्सहरू पनि हालेँ, छोकडा, त्यसपछि पिनट्स, अनि त्यसपछि काजु, अनि यसपछि फेरि स्किन उब्लन दिँदैछु। आज यो खिर पाक्दा पाक्दै चाहिँ मलाई एकदम धेरै अनौठो कुराहरू भयो। के भयो भन्दाखेरि चाहिँ चामल पनि बढी भएछ होला, चिनी पनि बढी भएछ कस्तो भन्ने लागिरहेको थियो, अनि कस्तो दुध भात जस्तै पनि भएको क्या बिचबिचमा त। अनि त्यसरी ल्याए आज नपाक्ने रहेछ भन्ने लागिरहेको थियो, तर पछि सुकेपछि यस्तो भन्दो रहेछ क्या। अनि मेरो फर्स्ट टाइमै अनि मैले यति मिठो बनाएको थिएँ, मलाई खुसी लागेको थियो। अनि त्यसरी म आफैदेखि गर्व गर्दैछु है, मलाई केही पनि बनाउन आउँदैन भन्नेहरूको लागि है। यो चाहिँ कस्तो अनेस्टली भन्नुपर्दा चाहिँ कस्तो लाग्यो त, मैले फर्स्टचोटि पकाएको अनि मलाई नपत्याएको होइन, मलाई केही बनाउनु आउँदैन भने होइन, चाहियो भन्दाखेरि मैले सिकाएर हुँदैन।